नभेटेको धेरै दिन भयो। तपाईहरु सन्चै हुनुहुन्छ? अनि तपाईहरु विशेष प्रार्थना गर्दै हुनुहुन्छ भनेर विचार गर्छु। अहिले भइराखेको कुराहरू चाहिँ एकदमै अनौठो छ। जसरी हुनुपर्ने हो त्यसरी भइराखेको छैन। अघिल्लो हप्ता र यो हप्ता बस्ने कुर्सीहरूको दूरी पनि एकदमै फराकिलो पारिएको छ। तपाईहरु हिजोआज घरमा नै बसेर वचन सुन्ने बानी परिसक्नु भएको छ होला। अब मण्डलीमा आएर वचन सुन्नु पर्यो भने निकै गाह्रो हुने हो कि थाहा छैन। यस्तो हुनु हुँदैन। वचनमा भन्नुभएको जस्तै प्रभुको आगमन नजिकै छ। त्यसकारण हामी एकसाथ भेला भएर प्रार्थना गर्दै संगति गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। यो समयमा सबैजना सँगै भेला भएर संगति गर्न मिल्दैन। सबै मण्डली परिवारहरूमध्ये आधा जति आउनुहुन्छ होला भनेर आशा गरेको आधा पनि आउनुभएको जस्तो देखिँदैन। धेरै चिन्ता गरे जस्तो छ। अनि बाल संगतिका साना भाइ बहिनीहरूलाई घरमा नै बस्नु भनेर भनेका छौँ। अलि स्वास्थ्यमा समस्या हुनुभएको र उमेर धेरै वृद्ध हुनुभएको व्यक्तिहरूलाई पनि घरमा नै बस्नु भनेर भनेका छौँ। हामी त एकदमै आउनुहुन्छ कि भनेर चिन्तित पनि भएका थियौँ। अलि धेरै आउनु भएको भए पनि हुने थियो। मलाई लाग्छ हामीसँग कुर्सीहरू बीचको दूरी पनि फराकिलो छ। अघिल्ला 2 हप्ताहरूमा एकदमै अप्ठ्यारो र असजिलो भएको थियो। आउने समयमा सबै कुरा सामान्य भएर विशेष गरी हामीले गर्ने सेवा संगति राम्ररी हुनको लागि हामीले प्रयत्न गर्नुपर्छ। आउनुहोस् सँगै प्रार्थना गरौँ। स्वर्गमा बस्नुहुने हाम्रो दयालु परमेश्वर पिता, प्रभु हामी पाप गर्दै तपाईदेखि टाढा भएका थियौँ। अनि परमेश्वर तपाईले हामीलाई दया देखाउनु भयो। अनि आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो पापको निम्ति बलिदान हुन यो संसारमा पठाउनु भयो। अनि येशूले आफ्नो हरेक थोपा रगत बगाएर हाम्रो सबै पापको ज्याला तिरी दिनुभयो। अनि तपाईले हामीलाई यो अनन्तको स्वर्ग राज्यमा प्रवेश पाउन सक्ने आशा दिनुभएको लागि धन्यवाद चढाउँदछु। हामीलाई अबको बाँकी जीवन तपाईको पवित्र इच्छा पूरा गर्दै जिउन सहायता गरिदिनुहोस्। हामीलाई तपाईको वचनमा आज्ञाकारी भएर जिउन सहायता गरिदिनुहोस्। तपाईको सत्यको वचनले हामीलाई डोर्याइदिनुहोस्। प्रभु, यो कोरोना भाइरस संसारैभरि फैलिरहेको छ। हामीसँगै भेट्न सकिराखेका छैनौँ। तपाईको सत्यको सुसमाचार पनि प्रचार गर्न सकिराखेका छैनौँ। हामी विभिन्न किसिमको समस्याहरूको सामना गर्दै बाँचिरहेका छौँ। प्रभु, तपाईले हामीलाई पहिले जस्तो भएर जिउन सक्ने गराइदिनुहोस्। आज यसरी हामीलाई सँगै भएर संगति गर्न सक्ने तुल्याइदिनु भएकोमा तपाईलाई धन्यवाद चढाउँदछु। अहिले संसारैभरि सँगै भेला भएर संगति गर्न नसक्ने मण्डलीहरू धेरै हुनुहुन्छ। प्रभुले यो कठिन अवस्थामा पनि सुरक्षा गरिदिनुहोस्। प्रभुको अझ नजिक राखिदिनुहोस्। वचन पालन गर्ने मन दिनुहोस्। तपाईको वचन पालन गर्ने मन बनाइदिनुहोस्। जब यो अप्ठ्यारो अवस्था सकिन्छ अनि हामी तपाईको संगतिमा आउनेछौँ, तपाई र तपाईको वचनको हामी गवाही बन्नेछौँ। हामी फेरि तपाईको नाउँको गवाही दिनेछौँ। परमेश्वर पिता, आजको यो समय
तपाईले हामीलाई तपाईको वचन सुन्नको लागि दिनुभयो, तर अहिले कति दाजुभाइ दिदीबहिनीहरू यसरी सुन्न सकिरहनु भएको छैन। अहिले जो दाजुभाइ दिदीबहिनीहरू यहाँ आएर सुन्दै हुनुहुन्छ र जो दाजुभाइ दिदीबहिनीहरू इन्टरनेटको माध्यमद्वारा घरैमा बसेर सुनिरहनु भएको छ, जुनसुकै ठाउँमा हुनुभएको भए पनि प्रभु सबैको साथमा रहिदिनुहोस्। तपाईको अनुग्रहको वचन र पवित्र आत्माको शक्तिले भरिपूर्ण पारिदिनुहोस्। हामीलाई अगुवाई गरिदिनुहोस्। तपाईको अनुग्रह र प्रेमले भरिपूर्ण पारिदिनुहोस् भनी भित्र हृदयदेखि प्रार्थना गर्दछौँ। आज तपाईले हामीलाई दिन चाहनु भएको वचन र तपाईको पवित्र इच्छा बुझ्न सहायता गरिदिनुहोस्। हामीले हाम्रो जीवन कसरी जिउनुपर्छ हामीलाई सिकाइदिनुहोस्। अबको यो सबै समय प्रभुज्यूको हातमा समर्पण गर्दै प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमीन। वचन सुन्न आउनु भएको व्यक्तिहरू यति मात्रै होइन, अर्को भवनमा अनि खाना खाने ठाउँमा र अरू विभिन्न कोठाहरूमा बसेर सानो सानो समूह भएर वचन सुनिरहनु भएको छ। विद्यार्थीहरू आउन सकिरहनु भएको छैन। हामीले सोचेको भन्दा अलिक थोरै आउनु भएको छ। छिटै नै अर्को हप्तादेखि पहिले जस्तै ठुलो भवनमा सबैजना सँगै भएर वचन सुन्न सक्नेछौँ भनेर आशा गरेको छु। अलिकति समय बित्यो भने पहिले जस्तै भएर संगति गर्नेछौँ। हुन्छ, बाइबललाई खोल्नेछौँ। लुकाको पुस्तक 14 अध्याय, नयाँ करार लुकाको पुस्तक 14 अध्याय। लुकाको पुस्तक 14 अध्याय 25 पददेखि 35 पदसम्म म पढ्नेछु। लुकाको पुस्तक 14 अध्याय 25 पददेखि 35 पदसम्म म पढ्छु। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र? नत्र भने त्यसले जग बसालिसकेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्नेछन्। त्यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाईँ गर्न सक्छु कि सक्दिन भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढा हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। यहाँसम्म।
अघिल्लो हप्तासम्म हामी यसरी एकै ठाउँमा भेला भएका थिएनौँ। इन्टरनेटको माध्यमद्वारा युट्युबको माध्यमबाट भए पनि एउटै वचन एउटै समयमा घरैमा बसेर सुन्दै आएका थियौँ। यो कत्तिको प्रभावकारी भएको थियो राम्ररी थाहा छैन। जे भए पनि हामी इस्राएलीहरूले जस्तो सुकै कठिन परिस्थितिको सामना गर्नु परे तापनि हामीले हाम्रो हृदय परमेश्वरको वचनमा लगाउनुपर्छ। यस्तो अवस्थामा पनि हामीले वचन सुन्न सक्ने स्रोत र साधनहरू पाएकोमा हामी धन्यवादी हुनुपर्छ। र अहिले पनि संसारैभरि विभिन्न मण्डलीहरू यसरी सँगै वचन सुन्न पाइरहनु भएको छैन, प्रचार गर्न पनि पाइरहनु भएको छैन, इसाई जीवन जिउन सकिरहनु भएको छैन। कोरियामा बिस्तारै सबै कुरा सामान्य हुँदै गइराखेको छ। कोरोना भाइरसको त्रास कम हुँदै गएको भए पनि अझै चिन्ताको विषय रहेको छ। हाम्रो छिमेकी देश जापान, अमेरिका र युरोपमा उच्च जोखिम रहेको छ। यी सबै कुराहरू हामीले थाहा पाए जस्तै येशू प्रभु दोस्रो पटक आउनुभन्दा अगाडि उहाँले भन्नुभए जस्तै घटिरहेका छन्। अनिकाल, महामारी, भूकम्प बढेर जानेछन्। आज बिहान समाचार सुन्दाखेरि अफ्रिकामा ठुलो संख्यामा मानिसहरू यो भाइरसको कारणले मर्न पुगेका छन्। यी सबै कुराहरूले हामीलाई के देखाउँछ भने यो संसार सधैँभरि बस्ने ठाउँ होइन। अहिले जो हामी स्वस्थ छौँ, भोलि के हुन्छ भनेर हामी भन्न सक्दैनौँ। एकै दिनमा के हुन्छ भनेर हामी भन्न सक्दैनौँ। त्यसको सोच विचार गर्नै सक्दैनौँ। 2 महिना अगाडिसम्म कसैलाई पनि यस्तो होला भनेर थाहै थिएन। कसैले पनि यस्तो होला भनेर कल्पना गरेको थिएन। र अब आउने समयमा पनि एकै दिनमा यस्ता घटनाहरू घट्न सक्छन् र हामीलाई छक्क पार्नेछन्। हामी विचार गर्न सक्छौँ। हामी नयाँ जन्म पाएकाहरू एकदमै धन्यवादी हुनुपर्छ। हामी चाहिँ बचाइएका छौँ, किनभने अनन्तको स्वर्गमा जाने आशा हामीमा नभएको भए के हुन्थ्यो होला। हामी साँच्चै हराउने थियौँ। येशू ख्रीष्टको दोस्रो आगमन एकदमै नजिकै छ। हामी यो कुरा राम्ररी बुझ्दछौँ। अब छिट्टै आउनुहुने प्रभु येशूज्यूलाई भेट्ने आशा लिएर हामी बाँच्नु पर्दछ। हामी अब आउनुहुने प्रभुलाई भेट्न सक्ने एउटा विशेष समयमा बाँचिरहेका छौँ। हो, यो हामीलाई दिएका आशिषहरूमध्येको एउटा ठुलो आशिष हो। जुन मानिसहरूले यो आशा पाउन सकेका छैनन्, तिनीहरू अहिले यो संसारमा एकदमै निराश लाग्दो जीवन बाँचिराखेका छन्। हामी इसाईहरू चाहिँ आशावादी भएर बाँचिराखेका छौँ। हामी आउनुहुने ख्रीष्ट येशूको प्रतीक्षा गर्दछौँ। हामी परमेश्वरप्रति कृतज्ञ छौँ। परमेश्वरले बिस्तारै हामीलाई हाम्रो पहिलेको स्वतन्त्रता फर्काइदिँदै हुनुहुन्छ। हामीलाई यो सुसमाचारको साक्षी गवाई बन्ने मौका दिनुभएको हो भनेर विचार गर्दछु। हामीले हाम्रो हृदय भित्रदेखि अझ धेरै प्रार्थना गर्नुपर्छ। अघिल्लो हप्तासम्म हरेक शनिबार बिहान निरन्तर हामी उद्धार पाएका इसाईहरूको जीवन र पहिचानको विषयमा वचनद्वारा सिकेका थियौँ। त्यसैले अघिल्लो हप्तासम्म हामीले उद्धार पाएका इसाईहरूको महिमित स्थान, जुन यो संसारका मानिसहरूसँग बिल्कुलै फरक छ भनेर सिकेका छौँ। हाम्रो स्थान विशेष छ र
हामीले विशेष अधिकार पाएका छौँ। परमेश्वरका छोराछोरीहरूले कस्तो जीवन जिउनुपर्छ भन्ने विषयमा बाइबलले एकदमै स्पष्ट पारेको छ। हामी बचाइएका छौँ, हामीले नयाँ जीवन पाएका छौँ, हामी परमेश्वरका सन्तान भएका छौँ भनेर रमाउने मात्र होइन। उद्धार पाएकाहरू जस्तै परमेश्वरको सन्तान जस्तै हुनुपर्छ। हाम्रो जीवन परमेश्वरको अगाडि पवित्र र परमेश्वरलाई महिमा दिने हुनुपर्छ भनेर वचनमा परमेश्वरले भन्नुभएको छ। अनि यो अनन्त जीवन प्राप्त गरेका परमेश्वरका छोराछोरीहरूले कसरी जिउनुपर्छ भन्ने कुरा सिकेर हामीले त्यसै अनुसार विश्वासी जीवन जिउनु पर्दछ। त्यसैले परमेश्वरको वचनलाई हृदयमा राखेर हामीले सिकेको कुरा जीवनमा अभ्यास गर्नु पर्दछ। अहिले हामी परमेश्वरका पुजारीहरू हौँ। हामी परमेश्वरका विशेष सन्तान मात्र नभई परमेश्वरले हामीलाई उहाँको पुजारी पनि बनाउनु भएको छ। अनि अहिले हामी ख्रीष्ट येशूका चेलाहरू पनि हौँ। ख्रीष्ट येशूका चेलाहरूले कस्तो जीवन जिउनु पर्छ भन्ने विषयमा हामी निरन्तर सिक्दै जानेछौँ। आफैलाई ख्रीष्टको चेला हुँ भन्ने कुरा एकदमै विशेष हो, जो कोहीले यो भन्न सक्दैन। येशू ख्रीष्ट यो संसारमा हुनुभएको बेलामा उहाँले 12 जनालाई बोलाउनु भएको थियो। अरू पनि थुप्रै मानिसहरू उहाँले बोलाउनु भएको थियो। तर ख्रीष्ट येशूको चेला भनेर 12 जनालाई भनिएको छ। निश्चय नै येशू ख्रीष्टका चेलाहरू अहिले केवल 12 जना मात्र होइन, धेरै हुनुहुन्छ। उद्धार पाएका सबै इसाईहरू नै येशू ख्रीष्टका चेलाहरू हुनुभएको छ। यसकारण येशू ख्रीष्ट स्वर्गमा उठाइ लगिनुभन्दा अगाडि मत्तीको पुस्तक 28 अध्यायमा उहाँले भन्नुभयो, सारा संसारमा जाओ र सबै जाति सबै मानिसहरूलाई सुसमाचार सुनाओ। गएर के गर्ने? सुसमाचार सुनाउने र तिनीहरूलाई चेला बनाओ, ख्रीष्टको चेला बनाओ। त्यसपछि तिनीहरूलाई बप्तिस्मा देओ र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा तिनीहरूलाई पालन गर्न सिकाओ। यो एकदमै छोटो वचन भए तापनि यहाँभित्र थुप्रै विषयहरू रहेका छन्। येशू ख्रीष्ट स्वर्गमा उठाइ लगिनु भएपछि चेलाहरूमा पवित्र आत्मा आउनुभयो र मण्डलीको स्थापना भयो। अनि अहिलेसम्म पनि पवित्र आत्माले त्यसै गरी काम गरिरहनु भएको छ। पवित्र आत्मा अहिले हाम्रो साथमा रहेर काम गरिरहनु भएको छ। ख्रीष्ट प्रभुको चेलाहरू कस्तो हुनुपर्छ? लुकाको पुस्तक 14 अध्यायको वचन यो शनिबार प्रचार गरौँ भनेर मनन गर्दै थिएँ। यो वचनलाई ठिकसँग घोषणा गर्न सकौँ भनेर मैले परमेश्वरको सहायता खोजेँ। किनकि यो वचनको अर्थ एकदमै महत्त्वपूर्ण छ र यहाँ भएका विषयहरू जान्न र बुझ्न एकदमै आवश्यक छन्। यो वचनद्वारा हामी प्रभुको चेलाहरूले कसरी जीवन जिउनु पर्छ भनेर सिक्नेछौँ। ख्रीष्टका चेलाहरूको योग्यता र गुणलाई सिक्नेछौँ। आज हामीले सिक्ने विषय ख्रीष्टका चेलाहरूको योग्यता र गुणलाई हेर्नेछौँ। अनि हामीले यो बुझ्नुपर्छ कि येशू ख्रीष्टका चेला हुने कुरा महत्त्वपूर्ण छ। येशू ख्रीष्टका चेलाहरूको स्वभाव कस्तो हुनुपर्छ? ख्रीष्टका चेलाहरूको व्यवहार कस्तो हुनुपर्छ? प्रभुले हामीलाई उहाँको चेला बनाउनु भयो। ख्रीष्टका चेला भनेको साधारण कुरा होइन।
यो बहुमूल्य छ। हामी येशू ख्रीष्टका चेलाको रूपमा योग्य हुनुपर्छ, तर यो हाम्रो शक्तिद्वारा हुनु हुँदैन। हामी परमेश्वरका सन्तान भयौँ, येशू ख्रीष्टका चेला भयौँ र यो हामीले कुनै मेहनत परिश्रम साथ केही गरेको कारणले भएको होइन। प्रभुले हामीलाई जीवन र शक्ति दिनुभयो। यो हाम्रो मेहनत र परिश्रमले होइन, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कारणले हो। हामीलाई उहाँले प्रभुको चेला बनाइदिनु भयो र प्रभुको चेला भएर जिउन सक्ने शक्ति र सामर्थ्य पनि उहाँले हामीलाई दिनुहुन्छ। हामीलाई आवश्यक पर्ने ज्ञान र बुद्धि पनि उहाँले दिनुहुन्छ। हामीमा परमेश्वरको वचनलाई आज्ञाकारी गर्ने मन मात्र भयो भने हामी परमेश्वरको एउटा योग्य चेला भएर जिउन सक्दछौँ। त्यसैले लुकाको पुस्तक 14 अध्याय 25 पददेखि 35 पदभित्र थुप्रै विषयहरू रहेका छन्। 25 पदमा हेर्यो भने मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, धेरै मानिसहरूले येशू प्रभुलाई पछ्याए। किरासरी मानिसहरूले अनि उहाँको पछि पछि आइरहेको भिडलाई देखेर येशू प्रभु खुसी हुनु भएन, किनकि येशू प्रभु जान्नुहुन्थ्यो जब समय आउँछ ती सबैले उहाँलाई त्याग्नेछन्। जसले येशू प्रभुलाई मन पराएर पछ्याएका छन्, पछि तिनीहरूले आफ्नो हृदय परिवर्तन गर्नेछन् र येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार मार भनेर चिच्याउनेछन्। र मलाई के लाग्छ भने जुन भिडले येशू प्रभुलाई पछ्याएको थियो, त्यो भिडबाट येशू प्रभुलाई कुनै आशा थिएन। जे भए तापनि यति ठुलो मानिसको भिडबाट येशू प्रभुका चेलाहरू हुने मानिसहरू थोरै थिए। येशू प्रभुलाई पछ्याएको ठुलो भिड मध्येमा येशू प्रभुको चेला हुने योग्यकाहरू एकदमै थोरै थिए। प्रभुले त्यस्ता चेलाहरूलाई खोज्दै हुनुहुन्थ्यो, त्यस्ता चेलाहरू बनाउन चाहनुहुन्थ्यो। यूहन्ना 2 अध्यायको 23 पददेखि 25 पदसम्म हेर्यो भने येशू प्रभुले पहिलो चिन्ह गर्नुभयो। धेरै मानिसहरूले उहाँमाथि विश्वास गरेका थिए, तर प्रभु येशूले तिनीहरूलाई विश्वास गर्नु भएन, किनभने मानिस के हो र मानिसको हृदयभित्र के छ भनी उहाँ राम्ररी जान्नुहुन्थ्यो। मानिसहरूले प्रभुलाई विश्वास गरे, तर प्रभुले तिनीहरूलाई विश्वास गर्नु भएन। तिनीहरूले प्रभुलाई विश्वास गरे पनि प्रभुले ती मानिसहरूलाई विश्वास गर्नु भएन। तिनीहरूको हृदयभित्र के थियो भनेर प्रभुलाई राम्ररी थाहा थियो। तिनीहरूले विश्वास गरे, तर प्रभुले तिनीहरूलाई विश्वास गर्नु भएन। किन विश्वास गर्नु भएन? तिनीहरूको हृदयभित्र भएको कुरा प्रभुलाई थाहा थियो। येशू प्रभुलाई विश्वास गरेर पछ्याएका भए पनि उनीहरूको भित्री उद्देश्य अर्कै थियो। अर्को पनि सुसमाचार यूहन्ना 6 अध्यायको 26 र 27 पदमा हेर्यो भने 2वटा माछा र 5वटा रोटीले 5000 मानिसलाई खुवाएपछि धेरै मानिसहरूले येशू प्रभुलाई पछ्याए। तर येशू प्रभुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू चिन्ह देखेर होइन, अगाउन्जेल रोटी खान पाएको कारणले मलाई पछ्याउँदैछौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। येशू ख्रीष्टले जीवनको रोटी के हो भनेर बताइदिनु भयो। प्रभु ख्रीष्ट स्वर्गबाट ओर्ली आउनु भएको जीवनको रोटी हुनुहुन्छ। येशूले भन्नुभयो, जीवनको रोटी म हुँ। म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खाए भने त्यो सधैँभरि जिउनेछ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो।
मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यहुदीहरूले भने यो कस्तो कुरा हो, बुझ्न पनि गाह्रो छ र सुन्नलाई पनि रमाइलो छैन, अनि सबै छोडेर गए। येशू प्रभुले अनन्त जीवनको विषयमा वचन भन्नुभएको तिनीहरूले बुझेनन् र छोडेर गए। किन यस्तो भएको हो भने येशू प्रभुबाट शारीरिक कुराहरू प्राप्त गर्न चाहन्थे। रोमीहरूलाई धपाएर इस्राएललाई स्वतन्त्र पारिदिएको र शारीरिक कुराहरू प्राप्त गर्न चाहन्थे। तर येशू प्रभु यसको लागि आउनु भएको थिएन। पापीहरूलाई शैतानको दासत्वबाट, मृत्युको बन्धनबाट छुटकारा गराउन आउनु भएको थियो। स्वर्गबाट ओर्ली आउनु भएको जिउँदो रोटी जीवन दिनलाई आउनु भएको थियो। तर धेरै मानिसहरू यो रमाइलो छैन भनेर फर्केर गए। 12 चेलाहरू मात्रै बाँकी रहे। येशू प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू पनि मलाई छोडेर जाने होइन? जाने भए जाओ। पत्रुसले एकदमै प्रसिद्ध कुरा भने, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईसित अनन्त जीवनका वचन छन्। येशूले तिनीहरूलाई जवाब दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेको होइन र? र तिमीहरू मध्येको एकजना चाहिँ शैतान हो। यी 12 मध्ये पनि एकजना शैतान हो भनेर प्रभुलाई थाहा थियो। उहाँले सिमन इस्करियोतीको छोरो यहुदाको विषयमा यो कुरा भन्नुभएको थियो। येशू प्रभुले त्यस बेला नै चेलाहरूको संख्या थोरै छ भनेर बुझ्नु भएको थियो। यूहन्ना 8 अध्यायको 30 पदमा हेर्यो भने उहाँले यी कुरा बोल्नु हुँदा धेरैले उहाँमाथि विश्वास गरे भन्नुभएको छ। तर मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ। तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँचो चेला हौ। तिनीहरूले प्रभुलाई नै विश्वास गरेर उहाँलाई पछ्याएका भए तापनि साँचो येशू ख्रीष्टका चेलाहरू थिएनन् भनेर भन्नुभएको हो। मेरो वचनमा रह्यो भने तिमीहरू साँचो चेला हुनेछौ। तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यहुदीहरूले भने, हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौ। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई भन्नुभयो, पाप गर्ने प्रत्येक पापको कमारो हो। धेरै मानिसहरूले येशूलाई पछ्याए पनि चेलाहरू भने थोरै थिए। चेलाहरू एकदमै थोरै थिए भनेर वचनमा भन्नुभएको छ। हाम्रो उद्धारको निश्चयता नै हामी ख्रीष्टका चेला भएको प्रमाण हो। गाह्रो अवस्थामा परमेश्वरलाई मात्रै विश्वास गर्नु येशू ख्रीष्टका चेलाहरूको प्रमाण हो। अर्को कुरा, उद्धार पाएकाहरूको जीवनले साँचो येशू ख्रीष्टका चेलाहरूको स्वरूपलाई देखाएको हुन्छ। साँच्चै नयाँ गरी जन्मेको ईसाई नै ख्रीष्टको साँचो चेला हो। मैले उद्धार पाएँ तर म ख्रीष्टको चेला होइन, यो गलत बुझेको कुरा हो। यसरी कसैले भन्न सक्दैन। जब तपाईँ ख्रीष्टको चेला हुनुहुन्छ, तपाईँ नयाँ जन्म पाएको हुनुहुन्छ। उद्धार मात्रै पाउने कि ख्रीष्टको चेला मात्रै हुने भन्ने हुँदैन। एउटा मात्रै हुन सक्दैन। उद्धार पाउनु नै ख्रीष्टको चेला हुनु हो। ख्रीष्टको चेला हुनु नै उद्धार पाउनु हो। त्यसैले बाइबलले के भन्नुभएको छ? उद्धार पाएकाहरूले जिउने जीवन र ख्रीष्टका चेलाहरूले जिउने जीवन एउटै हो। ख्रीष्टका चेलाहरूको आत्मिक स्तर एकदमै उच्च छ र ख्रीष्टका चेलाहरूका योग्यताहरू पनि विशिष्ट छन्। त्यसैले येशू ख्रीष्टले वचनमा भन्नुभएको छ, लुकाको पुस्तक 14 अध्यायको 28 पददेखि भन्नुभएको छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? मैले धरहराको विषयमा बाइबलमा हेरेँ। धरहराको विषयमा बाइबलमा धेरै ठाउँमा लेखिएको रहेछ। लुकाको पुस्तक 13 अध्यायको 4 पदमा हेर्यो भने ती 18 जना जो सिलोआममा धरहरा ढलेर मरेका थिए,
यो धरहरा सानोबाट सुरु गरिएर निश्चय नै ठूलो बनाइएको थियो। धरहराको विषयमा बाइबलमा ध्यान दिएर हेर्यो भने धेरै ठाउँमा लेख्नु भएको छ। परमेश्वरलाई मेरो अग्लो धरहरा, उच्च धरहरा, दाखबारीको हेरचाह गर्नलाई पनि अग्लो एउटा मचान जस्तै बनाएको ठाउँलाई पनि धरहरा भनेर भनिएको छ। अनि यो भजन संग्रह 61 अध्यायको 3 पदमा हेर्यो भने त्यहाँ यसरी भन्नुभएको छ, किनकि तपाईँ मेरो शरणस्थान, शत्रुहरूको विरुद्धमा एउटा बलियो धरहरा हुनुहुन्छ भनेर भन्नुभएको छ। बाइबलमा धरहरालाई विभिन्न किसिमले उल्लेख गरिएको छ। शरणस्थान, किल्ला, गढ, धरहराको काम पनि फरक फरक छ, आकार पनि फरक फरक छ, कुनै सानो कुनै धेरै ठूलो छ। ख्रिस्टले भन्नुभयो, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भनेर देख्ने मानिसहरूले भन्नेछन् र त्यसको गिल्ला गर्न लाग्नेछन्। धरहरा बनाउने कुरा सानो कुरा होइन। सरसामानहरू यताउतिबाट ल्याएर थुपार्ने कुरा पनि होइन। बसेर गम्भीरतापूर्वक विचार गर्नुपर्छ। जब कसैले धरहरा बनाउने विचार गर्छ भने उसले यो धरहरा बनाउन पुग्ने पैसा, सरसामानहरू सबै कुराहरू मसँग प्रशस्त छ कि छैन भनेर पहिले नै हिसाब गर्नुपर्छ। बनाउन सुरु गर्नु ठूलो कुरा होइन। यो धरहरालाई बनाउन पुग्ने सबै कुराहरू मसँग छ कि छैन भनी पहिले नै राम्ररी हिसाब किताब गर्नुपर्छ। सबै कुराको लेखाजोखा गर्नुपर्छ। किन येशू प्रभुले यसरी धरहरा बनाउने विषयमा भन्नुभएको हो भने यो संसारमा धरहरा बनाउनको लागि पनि गम्भीरतापूर्वक हिसाब गर्नु आवश्यक छ भने येशू ख्रिस्टका चेलाको रूपमा जिउने जीवनलाई कति महत्त्व दिएर विचार गर्नुपर्छ। हाम्रो इसाई जीवनलाई हेर्नु पर्दा हाम्रो इसाई जीवन कुनै विचारै नगरिकन चर्च जाने, चर्चबाट आउने, म विश्वासी हुँ भन्ने देखाउनलाई संगतिमा जाने होइन। यो इसाई जीवन होइन। परमेश्वरको अनुग्रहबाट हामीले उद्धार पाएको हुनाले उद्धार पाउन सजिलो भए तापनि उद्धार पाएपछिको इसाई जीवन येशू ख्रिस्टलाई पछ्याएर जिउने जीवन हो। सजिलो छैन। ख्रिस्टमा बिताउनु पर्ने इसाई जीवनलाई निश्चित प्रकारले बुझेर यो जीवन बिताउनको लागि आवश्यक पर्ने कुराहरूको हिसाब किताब गर्नुपर्छ। समय निकाल्नुहोस्, तालिका बनाउनुहोस्। यदि यसरी गरिएन भने इसाई जीवन असफल हुन्छ, एक दिन व्यर्थ हुन्छ। कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाउन पुग्ने पैसा र सामान आफूसँग छ कि छैन भनेर राम्ररी हिसाब गर्नुपर्छ। हामी ख्रिस्टका चेलाहरूले पनि प्रभुको अगाडि बिताउने इसाई जीवन कसरी बिताउने हो राम्ररी विचार गर्नुपर्छ, हिसाब गर्नुपर्छ। ख्रिस्टका चेलाहरूको रूपमा बिताउनु पर्ने जीवन, ख्रिस्टका चेलाहरूले पूरा गर्नुपर्ने जिम्मेवारीको विषयमा विचार गर्नुपर्छ। हामीले योजना बनाउनु आवश्यक छ। हामीले विचार गर्नुपर्छ अनि हिसाब गर्नुपर्छ अनि यी कुराहरू के हुन् भनेर निश्चय नै हामीले बुझ्नुपर्छ। अनि यी कुराहरूको विषयमा प्रभुले यसरी भन्नुभएको छ। 26 पद, लुका 14 को 26 पद। यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ, दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। हामीले पहिले विचार गर्नुपर्ने कुरा के हो?
यहाँ आफ्नै बुबा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, पत्नी, आफ्नै प्राण समेत तुच्छ ठान्दैन भने त्यो प्रभुको चेला हुन सक्दैन भनेर भन्नुभयो। यो वचनमा के भन्नुभएको होला? बुझ्नुहुन्छ? के भन्नुभएको होला? मत्तीको पुस्तक 22 अध्यायको 37 पदमा हेर्यो भने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। यदि तपाईँ 10 आज्ञालाई 2 भागमा बाँड्नुहुन्छ भने परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। किन परमेश्वरले हामीलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र शक्तिले प्रेम गर्नु भनेर भन्नुभएको होला? किनकि परमेश्वरलाई यसरी प्रेम गर्न सक्ने हामी कोही पनि छैनौँ। हामी जन्मिँदै आफूलाई मात्र प्रेम गर्ने एकदमै स्वार्थी भएर जन्मन्छौँ। हामी आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्न सक्दैनौँ। हामी त आफ्नो फाइदाको लागि परमेश्वरलाई उपयोग गर्दछौँ। जे भए तापनि परमेश्वरको आज्ञाले हामीलाई यसरी गर भन्नुभएको छ, तर हामीसँग यो गर्ने शक्ति छैन। त्यसैले हामी यो गर्न सक्दैनौँ। त्यसैले हामी यो आज्ञालाई पूरा गर्न सक्दैनौँ। त्यसैले पहिलो यूहन्ना 4:10 मा यसरी भन्नुभएको छ, हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो। मानिसले परमेश्वरलाई प्रेम गर्न नसक्ने भएकाले परमेश्वरले मानिसलाई कुनै आशा नराखेर प्रेम गर्नुभयो। परमेश्वरले मानिसलाई एकहोरो प्रेम गर्नुभयो। आफ्नो एकमात्र पुत्र हाम्रो पापको ज्याला तिर्नको लागि क्रुसमा मर्नलाई पठाइदिनु भयो। परमेश्वरले मानिसलाई कति प्रेम गर्नु भएको छ भने आफ्नो सारा हृदय, सारा प्राण र सारा शक्तिले प्रेम गर्नु भएको छ। आफ्नो प्राणै दिएर प्रेम गर्नुभयो। रोमी 8 अध्यायको 32 पदमा हेर्यो भने जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो। हाम्रो पापको प्रायश्चित हुनका निम्ति क्रुसमा बलिदान हुनुभयो। एफिसी 2 अध्यायको 4 र 5 पदमा हेर्यो भने तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। उहाँको अति नै ठुलो अनुग्रहले, एकदमै ठुलो अनुग्रहले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामी हाम्रो पापमा मरेका थियौँ, त्यो बेलामा प्रेम गर्नुभयो। बाइबलमा के लेख्नु भएको छ? परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। त्यसैले हाम्रो उद्धार त परमेश्वरबाट हामी टाढा भएकै बेलामा हामी शत्रु छँदै भएको हो। परमेश्वरको क्रोध र इन्साफ हामी माथि आउने थियो, तर परमेश्वरले पहिले हामीलाई प्रेम गर्नुभयो। पहिलो यूहन्ना 3 अध्यायको 16 मा के भन्नुभयो? यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। त्यो परमेश्वरको प्रेमलाई चिनेर हामीले विश्वास गरेका छौँ। त्यसैले हामीले केही नगरिकनै उद्धार पायौँ। ठिक होइन? हाम्रो उद्धार परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको हो। पहिलो यूहन्ना 4:19 मा भन्नुभएको छ, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले यसरी हामीलाई प्रेम गर्नुभएकोले र हामीले परमेश्वरबाट यो प्रेम प्राप्त गरेकोले अब हामीले परमेश्वरलाई प्रेम गरेका हौँ। यो परमेश्वरबाट प्रेम पाएको प्रमाण हो। परमेश्वरलाई हामीले प्रेम गरेको हुनाले अब हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ। यूहन्ना 15:13 मा पनि भन्नुभएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन।
म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। परमेश्वरदेखि टाढा भएर उहाँको क्रोध र श्राप पाउनु पर्ने मानिसलाई बचाउन ख्रीष्ट क्रुसमा मर्नुभयो र हामीलाई आफ्नो मित्र साथी बनाउनु भयो। येशू ख्रीष्ट हामीलाई उहाँको मित्र साथी बनाउनको लागि हाम्रो लागि मर्नुहुने व्यक्ति हुनुहुन्छ। यसरी हामीले त्यो प्रेमलाई प्राप्त गरेका छौँ। अब हामीले प्रभुलाई प्रेम गर्ने कुरा चाहिँ परमेश्वरबाट हामीले प्रेम पाएको परिणाम हो। हामीले प्रभुलाई जति नै प्रेम गरे पनि उहाँले गर्नुभएको प्रेमको बराबरी हुन सक्दैन। हामीले प्रेम गर्ने धेरै कुराहरू हुन सक्छन्, तर यी कुनै कुरासँग पनि प्रभुको प्रेमको तुलना हुनै सक्दैन। हामीले आफ्नो बुबालाई प्रेम गर्नुपर्छ र आदर गर्नुपर्छ, जसले हामीलाई जन्म दिनुभयो। आफ्नी पत्नीलाई प्रेम गर्नुपर्छ, आफ्नो श्रीमानलाई प्रेम गर्नुपर्छ, छोराछोरीलाई प्रेम गर्नुपर्छ। तर यी सबैलाई भन्दा बढी हामीले प्रभुलाई प्रेम गरेको हुनुपर्छ। कुनै पनि कुरा प्रभुको प्रेम भन्दा माथि हुन सक्दैन। प्रभुलाई भन्दा बढी प्रेम गर्न सक्ने कुनै पनि कुरा नै छैन। र परमेश्वरले सबै कुरा ख्रीष्टका पाउ मुनि राखिदिनु भयो, जो क्रुसमा हाम्रो पापको लागि मर्नुभयो, प्रभुको पाउमा राखिदिनु भयो। हाम्रो लागि क्रुसमा मर्नुहुने प्रभुको पाउ मुनि। तपाईँ आफ्नो पतिलाई पनि, पत्नीलाई पनि, छोराछोरीलाई प्रेम गर्न सक्नुहुन्छ, तर ख्रीष्टलाई भन्दा बढी प्रेम गर्न सक्नुहुन्न। कुनै पनि प्रेम परमेश्वर र मेरो बीचमा आउन सक्दैन। आफ्नै आमा बुवा, आफन्त, छोराछोरी, श्रीमान श्रीमती र आफ्नै प्राण समेतलाई तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। तुच्छ ठान्नु भनेको के हो? प्रेम नगर्नु भनेको होइन। कुनै पनि प्रेम, कसैलाई पनि गरेको प्रेम परमेश्वरको बराबरी हुन सक्दैन। म कसरी मानिसलाई दिएको जस्तो प्रेम परमेश्वरलाई दिन सक्छु? परमेश्वरले गर्नुभएको त्यो महान प्रेम शब्दद्वारा व्यक्त गर्न सकिन्छ र? सकिँदैन। स्वर्गबाट परमेश्वरले येशू ख्रीष्टलाई यो तुच्छ संसारमा पठाउनु भयो र हाम्रा पापहरू धुनको लागि क्रुसमा बलिदान हुनुभयो। सबैभन्दा बढी उहाँले हामीलाई पापबाट छुटकारा गराउन स्वर्गको सिंहासन छोडेर उहाँ यस संसारमा आउनुभयो। मानिसको रूपमा यो संसारमा आउनुभयो र हाम्रो पापको लागि क्रुसमा मर्नुभयो। यो प्रेम कति महान छ, यो अतुलनीय छ र व्याख्या गर्न नसकिने छ। त्यसो भए म कसरी मानिसलाई दिएको प्रेम लिएर परमेश्वरको अघि जान सक्छु? मानिसलाई दिए जस्तो प्रेम कसरी म परमेश्वरलाई दिन सक्छु? परमेश्वरले हामीलाई गर्नुभएको प्रेम अतुलनीय छ। कुनै पनि कुरासँग त्यसको तुलना गर्न सकिँदैन। यस्तो परमेश्वरको महान प्रेमलाई पाएर उद्धार पाएका हामी येशू प्रभुका चेलाहरू हौं भने हामीले प्रभुलाई हाम्रो हृदयमा सबैभन्दा मुख्य स्थानमा राख्नुपर्छ। हाम्रो जीवनमा प्रभुलाई सबैभन्दा प्रमुख स्थान दिएको हुनुपर्छ। तपाईले आमा बुबा, श्रीमान श्रीमती, छोराछोरीलाई प्रभुलाई भन्दा धेरै प्रेम गर्नुहुन्छ? प्रभुलाई भन्दा अरूलाई बढी आदर गर्दै हुनुहुन्छ भने यो ठीक होइन, यो मिल्ने कुरा होइन। विचार गरी हेर्नुहोस्, बुबा आमाले हामीलाई प्रेम गर्नुभएको छ,
हामीले बुबा आमालाई प्रेम गर्नुपर्छ। तर बुबा आमाले गरेको प्रेम र प्रभु ख्रीष्टले हामीलाई गर्नुभएको प्रेम तुलना गर्न सकिन्छ? स्वर्ग, पृथ्वी र त्यहाँ भएका सबै कुरालाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनु भएर हाम्रो पाप क्षमा गरिदिएर परमेश्वरले हामीलाई उहाँको सन्तान र छोराछोरी बनाइदिनु भयो। त्यसो भए यस्तो परमेश्वरको प्रेमलाई यो संसारको कुन कुरासँग तुलना गर्न सकिन्छ होला? हामीले अहिले बिताएको जीवन यो प्रेमको लागि योग्यको छ होला? यो महान प्रेमको लायक जीवन जिउँदै हुनुहुन्छ? हो, हामीले आफ्नो परिवारको शान्ति, खुसी र भलाइ खोज्नुपर्छ। तर यो भन्दा पहिले हामीले येशू प्रभुको इच्छा केमा छ भनेर प्रभुको इच्छाको खोजी गर्नुपर्छ। प्रभुको महिमा केमा छ भनेर प्रभुको महिमालाई खोज्नुपर्छ। यो क्रमलाई हामीले उल्टो पाल्टो पार्नु हुँदैन, नत्र त ईसाई जीवन बिग्रन्छ। प्रभुले हामीलाई जसरी प्रेम गर्नु भएको छ, हामीले पनि उहाँलाई त्यसै गरी प्रेम गरेको उहाँ चाहना गर्नुहुन्छ। सुसमाचार यूहन्ना 21 अध्यायको 15 पदमा येशू प्रभु मृत्युबाट बौरी उठ्नु भएपछि गालिल समुद्रको किनारमा पहिलोपल्ट उहाँले बोलाउनु भएका चेलाहरू मध्येको पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, किन यूहन्नाको छोरा सिमोनको नाउँ चाहिँ उहाँले पत्रुस दिनुभएको थियो, तर यहाँ किन प्रभुले यूहन्नाका छोरा सिमोन भनेर भन्नुभयो, पत्रुस किन भन्नु भएन? किनकि चेलाहरू असफल भएका थिए। त्यसैले अब फेरि पहिलेकै ठाउँदेखि सुरु गरौँ। कहाँबाट सुरु गर्ने? हामीले कहाँबाट सुरु गर्नुपर्छ? येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानबाट सुरु गर्नुपर्छ। येशू ख्रीष्ट मेरो पापको लागि मारिनु भयो र मलाई धर्मी तुल्याउनलाई जीवित पारिनु भयो। यहीँबाट हाम्रो ईसाई जीवन सुरु हुन्छ। येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म प्रेम गर्दछु। यसो भन्ने पत्रुसले के गरे? यसो भन्ने पत्रुसले पछि के गरे? येशू प्रभुले साँच्चै नै पत्रुसलाई प्रेम गर्नुहुन्थ्यो। किन? पत्रुससँग साहस थियो। पत्रुस साहसी थिए। उनीहरू समुद्रमा जाँदै थिए, छाल आयो। प्रभु पानीमाथि हिँड्दै आउनु भएको थियो अनि पत्रुसले म पानीमाथि आउन चाहन्छु भनेर भने। पत्रुस साहसी थिए। पत्रुसले पानीमाथि हिँड्ने साहस गरे अनि पत्रुस पानीमाथि हिँडे। पत्रुस साँच्चै नै साहसी र विश्वासी मानिस थिए। पत्रुससँग ख्रीष्टको निम्ति मर्न सक्ने साहस थियो। तर साहस र विश्वासले मात्र गर्न सकिँदैन। प्रभु तिनीहरूको लागि मरिसक्नु भएको थिएन। त्यसैले तिनीहरूलाई प्रभुले मर्न अनुमति दिनु भएन। प्रभुले पत्रुसको साहस, विश्वास सबै देख्नु भएको थियो, बुझ्नु भएको थियो। पत्रुसले प्रभुलाई गरेको प्रेम थाहा पाउनु भएको थियो। प्रभुले यो सबै राम्ररी हेर्नु भएको थियो। तर पत्रुसले प्रभुलाई सराप्दै 3 पल्ट इन्कार गरे। प्रभु दुखित हुनुभयो। त्यसैले प्रभुले फेरि सुरु गरौँ भनेर नयाँ सुरु गर्नुभयो। त्यसैले प्रभुले पत्रुसलाई सोध्नुभयो, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? प्रभु यो समयमा अहिले हामीलाई पनि सोध्दै हुनुहुन्छ, यो संसारमा भएको कुनै पनि कुरालाई भन्दा बढी मलाई प्रेम गर्छौ? आमा बुवा हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू, हामीले प्रेम गर्ने धेरै मानिसहरू छन्। यी सबैलाई भन्दा मलाई धेरै प्रेम गर्छौ?
मत्तीको पुस्तक 10 अध्यायमा हेऱ्यो भने जसले आफ्नो आफन्तहरू र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन त्यो मेरो योग्यको हुँदैन भन्नुभयो। यहाँ प्रभुको वचनले घृणा गर भन्नुभएको होइन, तर प्रभुलाई गरेको प्रेम सबैभन्दा ठुलो हुनुपर्छ। तपाईले परमेश्वरलाई गरेको प्रेम ती मानिसहरूलाई र यो संसारका कुनै पनि थोकलाई गरेको भन्दा ठुलो हुनुपर्छ। प्रभुलाई सबैभन्दा माथि राख्नुपर्छ, उच्चमा राख्नुपर्छ, तलमा राख्नु हुँदैन। कि यस्तो होइन? हामी प्रभुलाई कति प्रेम गर्दछौँ? जसले आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। प्रभुले हामीलाई कति प्रेम गर्नुभएको छ। आफ्नै प्राणलाई पनि तुच्छ ठान्दैन भने मेरो चेला हुन सक्दैन। मेरो परिवारलाई गर्ने प्रेम पनि मैले प्रभु येशू ख्रीष्टको चरणमा राख्नुपर्छ। मेरो शक्ति अथवा मेरो आफ्नै जीवन पनि, जुनसुकै कुरा पनि येशू ख्रीष्टको चरणमा राख्नुपर्छ। यी सबै कुराले ख्रीष्टको महिमालाई किन्नुपर्छ, किनकि प्रभुले पनि हाम्रो लागि आफ्नो महिमा, आफ्नो सबै थोक, आफ्नो प्राण समेत त्याग्नुभयो। यो हामीले बुझ्नुपर्छ। ख्रीष्टको लागि हामीले सबै कुरा त्याग्नुपर्छ र अबको यो हाम्रो बाँकी जीवन परमेश्वरको महिमाको लागि हो भन्ने कुरा पक्का गरी बुझ्नुपर्छ। यो ख्रीष्टका चेलाहरूको हृदय हो। उत्पत्तिको पुस्तक 21 अध्यायमा परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तैँले प्रेम गरेको तेरो एकमात्र छोरा इसाकलाई पर्वतमा लिएर जा र मेरो निम्ति बलिदान गर। अब्राहमले इसाकलाई समातेर लिएर गए। अब्राहमले कसरी गर्नुभयो? हुन्छ, बिहान छिटै उठे, आफ्नो श्रीमतीसँग सोधे, सल्लाह गरेन, परमेश्वरलाई हुन्छ भनेर भने। अब्राहमले इसाकलाई आफ्नो श्रीमती भन्दा, कुनै कुरा भन्दा, आफ्नो प्राण भन्दा धेरै माया गरेका थिए। करिब 13 वर्ष जति भएका अब्राहमको एकमात्र पुत्र इसाकलाई अब्राहमले सबै कुरा भन्दा बढी प्रेम गर्थे, तर निश्चय नै परमेश्वरलाई भन्दा बढी प्रेम गरेनन्। हुन्छ भनेर भने। सबै कुरा दिने परमेश्वर हुनुहुन्छ र परमेश्वरले माग्नु भएको कारणले आफ्नो प्रिय पुत्र इसाकलाई दिए। अयुबले भन्नुभयो, दिनुहुने पनि परमेश्वर र लिनुहुने पनि परमेश्वर। अब्राहमले इसाकलाई लिएर 4 दिनको बाटो हिँडेर मोरियाको पर्वतमा पुगे। इसाकलाई बाँधेर वेदीमा राखे र छुरी उठाए। त्यसै बेला स्वर्गदूतले अब्राहमलाई भन्नुभयो, अब्राहम, अब्राहम। अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। उत्पत्ति 22:12 यसरी लेख्नु भएको छ, मुखले मात्रै प्रेम गरेको परमेश्वरले चाहनुहुन्न, बोलीले मात्रै प्रेम गरेको परमेश्वर चाहनुहुन्न, साँच्चै व्यवहारद्वारा, कामद्वारा नै परमेश्वरलाई प्रेम गरेको परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले पनि मुखले मात्र प्रेम गर्नु भएन, होइन, आफ्नो एकमात्र पुत्रलाई दिएर प्रेम गर्नुभयो। परमेश्वर र येशू ख्रीष्टले आफूले नगरेको काम हामीलाई गर भनेर भन्नुहुन्न। महिमित स्वर्गलाई छोडेर यो दुष्ट पापी संसारमा मर्नको लागि आफ्नो पुत्रलाई पठाउनु भयो। येशू प्रभुले हामीलाई उद्धार गर्नको निम्ति क्रुसको मृत्यु सहनु भयो। अनन्तसम्म बाँच्ने आत्मालाई बिर्सेर संसारको क्षणिक कुरामा लागेकाहरूलाई बचाउन परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई त्याग्नु भयो। येशू ख्रीष्टले भन्नुभयो,
हे मेरा परमेश्वर, तपाईले मलाई किन त्याग्नुभयो? परमेश्वरले येशू ख्रीष्टलाई त्याग्नु भएको होइन, हामीलाई त्याग्न नचाहेकाले आफ्नो एकमात्र पुत्रलाई त्याग्नुभयो। एकछिनको लागि साँच्चै त्याग्नुभयो। परमेश्वरलाई हामीबाट प्रेम माग्ने अधिकार छ। त्यसैले सबै कुरालाई भन्दा बढी प्रभुलाई प्रेम गर्नुपर्छ। सबै कुरालाई भन्दा बढी प्रभुलाई प्रेम गरेको कारणले आफ्नो बुबा आमा, श्रीमान श्रीमती, छोराछोरी र आफ्नै प्राणलाई समेत हामी तुच्छ ठान्दछौँ। सबैलाई भन्दा बढी प्रभुलाई प्रेम गर्ने कुरा, प्रभुलाई सबभन्दा धेरै प्रेम गर्ने कुरा हामी उद्धार पाएकाहरूको लागि उचित छ। जसले प्रभुलाई प्रेम गर्छ उसले आफूसँग भएका सबै कुराद्वारा नै प्रभुलाई प्रेम गरेको हुन्छ। प्रभुलाई गरेको प्रेम सबैभन्दा ठुलो छ, सबैभन्दा उच्च छ। हामीले यो क्रमलाई परिवर्तन गर्यौं भने त्यति नै बेलादेखि हाम्रो ईसाई जीवन बिग्रन सुरु हुन्छ। लुकाको पुस्तक 14 अध्याय 27 पदमा हेर्यो भने जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अब हामी एक खुड्किला अगाडि जाउँ। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन, हामी प्रभुका चेलाहरू आफ्नो क्रुस बोकेर प्रभुको पछि लाग्नुपर्छ। लुकाको पुस्तक 9 अध्याय 23 पदमा हेर्यो भने कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौं आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आफैलाई इन्कार गर्नु भनेको के हो? ख्रीष्टलाई पछ्याउनको लागि, ख्रीष्ट सँगै हुनको लागि आफ्नो इच्छा, आफ्नो विचार, आफ्नो चाहना, आफ्नो योजना सबै कुरा त्याग्नु पर्छ। आफूलाई नत्यागेसम्म ख्रीष्टलाई पछ्याउन सकिँदैन। येशू प्रभुले मत्तीको पुस्तक 26 अध्याय 39 पदमा भन्नुभयो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परि प्रार्थना गर्नुभयो। प्रार्थनाको विषय के थियो? हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईले इच्छा गर्नु भए बमोजिम होस्, मेरो इच्छा अनुसार होइन, पिताको इच्छा अनुसार होस्। येशूले सबै कुरा त्याग्नु भयो। हामीले पनि आफ्नो इच्छा, आफ्नो चाहना सबै कुरा प्रभुको लागि समर्पण गर्नुपर्छ, प्रभुमा अर्पण गर्नुपर्छ। अनि मात्रै क्रुसलाई पछ्याउन सकिन्छ। यूहन्ना 19को 10 पदमा हेर्यो भनेदेखि त्यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशू ख्रीष्टको आफ्नो भनेको क्रुस मात्रै थियो। मरियमको गर्भलाई उहाँले सापट पैँचो लिनुभयो। उहाँले आफू चढ्ने गधा पनि एकछिनको लागि माग्नुभयो। चेलाहरूसँग भोज गर्ने कोठा पनि एकछिनको लागि माग्नुभयो। ख्रीष्टको आफ्नो भन्ने केही थिएन, क्रुस मात्र थियो। यहाँसम्म कि उहाँले चिहान पनि 3 दिनको लागि सापट लिनु भएको थियो। जुन चिहानमा उहाँ रहनुभयो त्यो पनि उहाँको आफ्नो थिएन। येशू ख्रीष्टले भोग्नु भएका दुःख कष्टहरूलाई विचार गर्नुहोस्। जुन उहाँले हाम्रो निम्ति भोग्नु भयो, विचार गर्नुहोस्। उहाँले कस्तो अवस्था, कस्तो कष्टमा भएर हाम्रो लागि जानु परेको थियो।
ख्रिस्टले क्रुसमा मेरो लागि सबै कुरा त्यागिदिनु भयो। अब अहिले यसु ख्रिस्टको पछि दिनदिनै क्रुस बोकेर त्यो दुःख सहनु पर्ने मानिस हामी हौ। हो, हामीले दिनदिनै त्यसो गर्नुपर्छ। यूहन्ना 11 अध्यायको 16 पदमा हेर्यो भने येशू प्रभु यर्दन नदी नजिकै हुनुहुन्थ्यो। त्यसै बेलामा लाजरस बिरामी भएको कुरा प्रभुले सुन्नुभयो। येशू प्रभुले चेलाहरूलाई आओ हामी यहुदियामा जाउँ, लाजरस निन्द्रामा परेका छन्। थोमाले के भने, लौ हामी पनि जाउँ र उहाँसँगै मर। चेलाहरू साँच्चै साहसी थिए। हामी पनि जाउँ र लाजरस सँगै मरौँ। जब चेलाहरूले पहिलो पटक पछ्याएका थिए त्यस बेला उनीहरूले आफ्नो शक्ति आफ्नो साहसमा पछ्याएका थिए। तर जब प्रभु पक्राउ पर्नुभयो त्यस बेलामा सबै चेलाहरू तित्तर बित्तर भएर गए। प्रभुले यस्तै हुन अनुमति दिनुभएको थियो। प्रभु बौरी उठ्नु भएको दिन, प्रभु पुनर्जीवित पारिनु भएपछि चेलाहरू अर्कै भए। यो भनेको हामीलाई उद्धार गर्नु भएपछि, हामीले उद्धार पाएपछि जब चेलाहरूले बौरी उठ्नु भएको प्रभुलाई भेटे अनि चेलाहरूले प्रभुलाई उनीहरूको आफ्नो शक्ति र आफ्नो इच्छामा पछ्याएनन्। प्रभुको जीवन र पवित्र आत्माको शक्तिले चेलाहरूलाई पछ्याउन बाध्य पार्नुभयो। अन्तिमसम्म 12 चेलाहरू प्रभुको लागि शहीद हुनुभयो। प्रेरित यूहन्ना सबैभन्दा लामो समयसम्म बाँच्नुभयो। उहाँ चाहिँ निष्कासित भएर पत्मोस टापुमा पुर्याइनु भएको थियो। याकुब सबैभन्दा पहिले प्रभुको निम्ति मारिनुभयो। प्रभुको लागि मर्न त गाह्रो छ नै, बाँच्न पनि गाह्रो छ। सबै चेलाहरूले प्रभुको निम्ति आफ्नो प्राणसम्म दिएर आफ्नो जीवन अर्पण गर्नुभयो। यो नै प्रभुका चेलाहरूको नमुना हो। फिलिपी 1:29। किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि भोग्नु पर्छ। प्रभुले हामीलाई उद्धार गर्नुको उद्देश्य के हो? नयाँ जीवन पाएकाहरूलाई प्रभुले किन दुःख दिनुभएको होला? किन परमेश्वरले कष्ट आउन दिनुभएको होला? कष्टद्वारा हामीले प्रभुलाई सिक्नु पर्छ। पहिलो पत्रुस 2 अध्यायको 21 पदमा भन्नुभयो, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। ख्रिस्टले हाम्रो लागि कष्ट भोग्नुभयो ताकि हामी उहाँलाई पछ्याउन सकौं, ताकि हामी उहाँको उदाहरणलाई हेरेर सिक्न सकौं। हामी एउटा ईसाईको रूपमा जिउँछौं भने हामीले कष्टको सामना गर्नै पर्छ। यो कष्टद्वारा हामीले प्रभुलाई चिन्दछौं, कष्टद्वारा हामीले तालिम पाउँदछौं, कष्टद्वारा नै सुसमाचार प्रचार हुन्छ। कष्टद्वारा नै परमेश्वरका कामहरू प्रकट गरिन्छन्। हामीलाई कष्ट दिने कारण चाहिँ ठुलो महिमा दिनको लागि हो। हामी येशू ख्रिस्ट सँगै महिमित हुन्छौं भने हामी ख्रिस्ट सँगै कष्ट भोग्नु पर्दैन र? भविष्यमा हामीले पाउने महिमालाई विचार गर्यो भने अहिले हामीले भोग्ने कष्ट केही पनि होइन। कष्ट एकछिन भोग्नु परे तापनि हामीलाई प्रभुले दिनुहुने महिमा अनन्त अनन्तसम्मको लागि हो। पावल प्रेरितले कहिल्यै यो सुसमाचारलाई इन्कार गर्नु भएन र यो सुसमाचार प्रचार गर्दै जाँदा उहाँ रोमसम्म पुग्नुभयो र सुसमाचार प्रचार गरेकै कारण उहाँ घाँटी काटिएर मारिनु भएको थियो। मर्नु अघि तिमोथीलाई पठाउनु भएको पत्रमा उहाँले भन्नुभयो, दोस्रो तिमोथी 1 अध्यायको 8 पद, यसकारण हाम्रा प्रभुको गवाई दिन शर्म नमान, न त म उहाँको कैदीको
तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोगमा तिमी सहभागी हौ। सुसमाचार आफै त्यत्तिकै प्रचार हुँदैन। येशू ख्रीष्ट क्रुसमा मरेर निस्किएको यो अनुग्रहको सुसमाचार प्रभुका चेलाहरूले दुःख र कष्ट भोग्दा मात्रै प्रचार हुन्छ। हामीले धेरै कष्ट भोग्छौँ भने धेरै सुसमाचार प्रचार हुन्छ। दुःख र कष्ट बिना सुसमाचार प्रचारको काम हुँदैन। पहिलो पत्रुस 4 अध्यायको 14 मा हेर्यो भने यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरका आत्मा तिमीहरूमाथि रहनुहुन्छ। जब हामी ख्रीष्टको नाउँमा सुसमाचारको लागि निन्दित हुन्छौँ तब महिमाका र परमेश्वरका आत्मा हामीमाथि रहनुहुन्छ। यो अचम्म लाग्दो छैन? क्रुस भनेको के हो? कष्ट हो, मर्नु हो। प्रभुको नाउँको कारणले घरबाट निकालिनु भएको कोही व्यक्ति यहाँ हुनुहुन्छ? प्रभुज्यू पनि परमेश्वरको त्यो महिमालाई त्यागेर यो तुच्छ संसारमा हाम्रो लागि आउनुभयो। यहाँ कोही यस्तो व्यक्ति हुनुहुन्छ जो कुटिनु भयो, पिटिनु भयो अनि नाङ्गै पारिनु भयो? येशू ख्रीष्टले मेरो लागि जीवन दिनुभयो। उहाँले मेरो लागि सबै कुरा दिनुभयो। के येशू ख्रीष्टको कारणले हामीले बेइज्जत सहनु परेको छ? येशू प्रभुलाई कतिले यो भित्र भूत छ भनेर भनेका थिए। येशू ख्रीष्टको मुखमा थुक्की दिएका थिए। यदि कसैले येशू ख्रीष्टको कारणले हामीलाई घृणा गर्छन्, सताउँछन्, सराप्छन् भने यो अनौठो कुरा होइन। यो अनौठो कुरा हो र? म साँच्चै यसरी भन्न सक्छु, येशू ख्रीष्टले भोग्नु भएको दुःख, कष्ट अनि उहाँले पाउनु भएको बेइज्जती सबैभन्दा ठूलो छ। हामी पनि ख्रीष्टले भोग्नु भएको यो कष्ट, बेइज्जतीमा सहभागी हुनुपर्छ। यो वर्तमान समयमा हामीले भोगेका कष्टहरूले अनन्तको महिमा तयार गरिरहेका छन्। यस कुराको लागि हामी धन्यवादी हुनुपर्छ। जो आफ्नो क्रुस बोकेर मेरो पछि आउँदैन त्यो मेरो चेला हुने योग्यको छैन। चेला भनेको त्यो हो जसले आफूलाई इन्कार गर्छ। हामी हरेकले बोक्नु पर्ने क्रुस छ, मेरो पनि क्रुस छ। हामी प्रत्येक जनाको आफ्नो आफ्नै क्रुस छ। तपाईले मेरो क्रुस छैन भनेर भन्न सक्नुहुन्छ? तपाईको क्रुस अर्कै किसिमको, अर्कै आकारको हुन सक्छ, तर तपाईले बोक्नु पर्ने क्रुस छ। प्रेरित पत्रुस उँधो मुन्टो भएर क्रुसमा टाँगिनु भयो। थोमालाई कुटेर मारियो भनिन्छ। दुःख र कष्टहरूको आकार र स्वरूप बेग्ला बेग्लै हुन सक्छ, तर कष्ट निश्चय नै त्यहाँ हुन्छ। यो कष्टबाट हामी उम्कन सक्दैनौँ। लुका 14 अध्याय 31 र 32 पद। कुन राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाईँ गर्न सक्छु कि सक्दिन भनी पहिले बसेर सल्लाह गर्दैन। तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउने छन्। यहाँ अर्को कुरा पनि बताउनु भएको छ। चेलाहरू भनेको ख्रीष्टको निम्ति युद्ध गर्ने सेनाहरू हुन्। एकापट्टि 1 लाख सेना छन् र अर्कोपट्टि 2 लाख सेनाहरू छन्। यतापट्टि हेर्यो भने 1 लाख छ, उतापट्टि हेर्यो भने 2 लाख छन्। अब युद्धको सामना गर्दा म पक्का पनि विजय हुन्छु भन्ने आत्मविश्वास हुनुपर्छ। यदि यस्तो होइन भने ती राजा टाढा छँदै मिलापको शर्त के हो सोध्नलाई राजदूतलाई पठाउनु पर्छ।
युद्ध गर्नको लागि युद्धको रणनीति चाहिन्छ। हितोपदेश 20को 18 मा भनिएको छ, सल्लाह लिएर योजनाहरू बना, लडाईँ लड्नु छ भने सल्लाह प्राप्त गर। हितोपदेश 24को 5 मा भन्नुभएको छ, बुद्धिमान मानिसको शक्ति महान हुन्छ र ज्ञानी मानिसको सामर्थ्य बढ्छ। कुनै विचारै नगरी अचानक गएर युद्ध गरिँदैन। विजय पाउन रणनीति हुनुपर्छ। विपक्षीको सेनाको संख्या ठूलो छ, आफ्नो चाहिँ सेनाको संख्या सानो छ भने हामीले के गर्नुपर्छ? रणनीति बनाउनुपर्छ। हात हतियार बिना हामी शैतानको विरुद्धमा लड्न जान सक्दैनौं। हामी ख्रिस्टका चेला, शैतानको विरुद्धमा लड्ने येशू ख्रिस्टका सेना हौं। हाम्रो शत्रु शैतान हो। एफिसी 6को 12 मा भन्नुभएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टयाइका आत्मिक सेनाहरूको विरुद्ध हो। दोस्रो कोरिन्थी 10को 4 मा पनि भन्नुभएको छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। हाम्रो परमेश्वर सामर्थ्य हुनुहुन्छ, सबैमाथि विजयी हुने हुनुहुन्छ। हाम्रो विरुद्धमा सधैँ दुःख दिने शक्ति भनेको शैतानको शक्ति हो। हाम्रो सधैँ पिछा गरिरहेको हुन्छ, यसले हामीलाई सधैँ पछ्याइरहेको हुन्छ। यसलाई हराउन सक्ने शक्ति र सामर्थ्य भनेको परमेश्वर नै हुनुहुन्छ। दोस्रो तिमोथी 2को 3 र 4 मा भन्नुभयो, ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। पाउल प्रेरितले आफै तिमोथीलाई पत्र लेखेर भन्नुभयो, येशू ख्रिस्टको असल सिपाही चाहिँ दुःख भोग। पाउल र तिमोथी मात्रै येशू प्रभुको सेना हो? हामी पनि येशू ख्रिस्टका सेना हौ। हामी सेना हौ। हामी सेना हौ, ख्रिस्टको सेना। गिदोनका सेना र मिद्यानी सेना बीच युद्ध भएको थियो। मिद्यानी सेना ठूलो संख्यामा, मिद्यानको सेना सलह जस्तै गरी हुल भएर आएका थिए। समुद्रको बालुवाको कणसरी एकदमै ठूलो समूहमा यस्तो बेलामा कसरी जित्न सकिन्छ भनेर आशा गर्ने। कसरी जित्ने? सुरुमा गिदोनसँग 32,000 सेना थिए। परमेश्वरले भन्नुभयो यो धेरै भयो। परमेश्वरले भन्नुभयो जो डराउँछन् तिनीहरूलाई घर पठाइदे। 22,000 जना फर्केर गए र 10,000 बाँकी रहे। प्रभुले भन्नुभयो अझै मानिसहरू धेरै भए, तिनीहरूलाई तल खोलामा लैजा र पानी खान लगा। जसले जिब्रोले पानीलाई चाटेर पिउँछन् तिनीहरूलाई एकापट्टि राख र अर्कोतिर चाहिँ जसले घुँडा टेकेर पानी पिउँछन् तिनीहरूलाई अलग गर। पानी चाटेर पिउनेको संख्या 300 भयो। बाँकीलाई चाहिँ घर जाओ भन्नुभयो। मिद्यानीहरूको सेनाको संख्या कति ठूलो थियो र पनि इस्राएलीहरू विजयी भए। परमेश्वरले युद्ध गर्नुभयो। यहोशू 23 अध्यायको 10 पदमा परमेश्वरले यहोशूलाई भन्नुभयो, तिमीहरूको एकजनाले 1000 मानिसलाई धपाउन सक्छ। परमेश्वरले तिनीहरूको निम्ति युद्ध गर्नुहुन्छ। युद्ध गर्नुहुँदा एकजनाले 1000 जनालाई हरायो। परमेश्वर मसँग हुनुहुन्छ भने जतिसुकैलाई पनि हराउन सकिन्छ। जब मार्टिन लुथरले क्याथोलिक मण्डलीको विरोध गर्नुभयो, त्यसबेला क्याथोलिक मण्डलीको विरोध गर्नु भनेको चाहिँ मृत्युलाई बोलाउनु हो। रोमको सम्राट, रोमको नेताहरू भन्दा पनि पोप चाहिँ त्यसबेला अझ शक्तिशाली थिए। क्याथोलिक मण्डलीका पोप एकदमै शक्तिशाली हुन्थे। एउटा सानो बालक विशाल मानिससँग लडे जस्तै थियो।
अनि जब मार्टिन लुथरले उनीहरूको अगाडि खडा भएर भन्नुभयो, अनगिन्ती सेना मेरो विरुद्धमा खडा भए पनि म डराउने छैन, किनकि प्रभु मेरो साथमा हुनुहुन्छ। क्याथोलिकहरूले लुथरलाई मृत्युदण्डको सजाय सुनाए। कसैले मार्टिन लुथरलाई मारेमा पनि सजाय नहुने भनेर घोषणा गरियो। जो कोहीले पनि लुथरलाई मार्न सक्थ्यो र यो अपराध र पाप नठहरिने कुरा बताए। लुथरलाई के भयो? परमेश्वरले बचाउनु भयो। लुथर मरेनन्, पतन भएनन्, किनकि लुथरको साथमा प्रभु हुनुहुन्थ्यो। प्रभुले सुरक्षा गर्नुभयो, प्रभुले बचाइदिनु भयो। त्यही परमेश्वर अहिले हाम्रो साथमा हुनुहुन्छ। हामीले अहिले यो ईसाई जीवनमा गर्नुपर्ने युद्ध हामी एक्लैले लड्नु पर्दैन, हाम्रो साथमा भएर प्रभु लड्नुहुन्छ। ईसाई जीवनको युद्ध प्रभुसँग मिलेर लड्ने युद्ध हो। शैतानका सेनाहरू जति नै धेरै भए पनि जित चाहिँ हाम्रो हुन्छ। जब हामी प्रभुमा विश्वास गर्दछौँ, शैतानलाई पराजय गर्नेछौँ। जित हाम्रो हुनेछ, हामी विजयी हुनेछौँ। त्यसै कारण हामी साहसका साथ लड्न जान्छौँ। प्रभुका चेलाहरू प्रभुमाथि भरोसा गरेर लड्न गयो भने मर्नदेखि डराएर भाग्नुपर्ने अवस्था आउँदैन। लुका 14 अध्याय 33 पद। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन, त्यो मेरो चेला हुन सक्दैन। यहाँ के भन्नुहुन्छ? जसले आफूसँग भएका सबै थोक त्याग्दैन, त्यो येशू ख्रीष्टको चेला हुन सक्दैन। ख्रीष्टको चेलाले आफूसँग भएका सबै थोकहरू त्याग्छ भनेर भन्नुभएको हो। आफूसँग भएका सबै थोक, आफ्नो शरीर, आत्मा, धन सम्पत्ति, तपाईसँग भएको जे जति छन् सबै, तपाईको व्यापार, आफ्नो घर परिवार सबै, तपाईसँग जे जति छन् ती सबै त्याग्नु पर्छ र येशू ख्रीष्टका चेलाहरूले सबै कुरालाई ख्रीष्टको चरणमा राख्नुपर्छ। आफूसँग राख्ने कुनै कुरा छैन, सबै प्रभुलाई दिनुपर्छ। किनभने पहिले हामीसँग केही थिएन, सबै प्रभुले दिनुभएको हो। प्रभुले दिनुभएको कुराहरू प्रभुलाई नै दिने हो। रोमी 14 7-8 हेर्यो भने हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। पहिलो कोरिन्थी 6:20 हेर्यो भने तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। बाँचे पनि प्रभुकै निम्ति, मरे पनि प्रभुकै निम्ति। किन? सबै प्रभुकै भएकाले हो। साँच्चै हामी प्रभुकै लागि जिउँदछौँ र प्रभुकै निम्ति मर्छौँ। किनभने प्रभु यसैको योग्य हुनुहुन्छ। येशू ख्रीष्टका चेलाहरूको जीवन एकदमै महत्त्वपूर्ण छ। यो कति महिमित कुरा हो, कति उच्च कुरा हो। यो कुनै विशेष व्यक्तिलाई भनेको कुरा होइन, यो प्रत्येक ईसाईलाई भन्नुभएको कुरा हो। यस समयमा यो हामीलाई भन्नुभएको वचन हो। मसँग भएको सबै कुरा प्रभुलाई अर्पण गर्न सकिन भने म प्रभुको हुँ भनेर कसरी भन्ने? आफूसँग भएको सबै कुरा त्याग्नु भनेको प्रभुलाई दिनु हो। आफ्ना सबै कुरा प्रभुलाई दिएर, सबै पापलाई त्यागेर, आफूसँग भएका सबै कुरालाई त्याग्नु पर्छ। आफ्नो लागि महत्त्वपूर्ण भनिएका सबै कुरालाई प्रभुको हातमा राख्नुपर्छ।
यो नै ख्रीष्ट प्रभुका चेलाहरूले जिउने जीवन हो। जब म आफैसँग भएका सबै कुरा ख्रीष्टलाई परमेश्वरलाई दिन्छु, तब म ख्रीष्टको चेला भएर जिउने योग्यको बन्दछु। भजन पनि छ नि, येशूलाई म सब थोक दिन्छु। मसँग भएका कुनै पनि कुरा अब मेरा होइनन्, प्रभुबाट मैले केही समयको लागि लिएको हो, एकछिनको लागि लिएको हो, प्रभुको महिमाको लागि। अब प्रभुलाई नै अर्पण गर्छु। पहिलो राजा 19 को 20 पदमा हेर्यो भने एलिसा 12 हल गोरु जोतिरहनु भएको छ। एलिया देखा पर्नु भयो र मेरो पछि आओ भन्नुभयो। एलिसाले के गर्नुभयो? त्यो एक हल गोरु, दुईवटा गोरुलाई लिएर मार्नु भयो। त्यो जुवा, काठ, हलो सबै काटेर आगो बाल्नु भयो। त्यो सबै मानिसहरूलाई खुवाउनु भयो। येशू ख्रीष्टलाई पछ्याउने चेलाहरूको रूपलाई हेरौं। मत्तीको पुस्तक 4 अध्याय 18 पदमा हेर्यो भने पत्रुस, याकुब र यूहन्ना यी 3 जना पहिले मछुवा थिए। आफ्ना जाल छोडेर, बुबालाई छोडेर येशू प्रभुलाई पछ्याए। मत्तीको पुस्तक 9 को 9 पदमा हेर्यो भने मत्ती कर उठाउने अड्डामा बसेर हिसाब गरिरहेका थिए। कर उठाउँथे, उनी कर उठाउनेहरूका प्रमुख थिए, एकदमै राम्रो ठुलो पदमा थिए। प्रभुज्यूले बोलाउनु भयो, मेरो पछि लाग। त्यति नै बेला छोडेर, त्यो काम छोडेर प्रभुको पछि लागे र सुसमाचारको पुस्तक, मत्तीको पुस्तकलाई लेख्ने उहाँ नै हुनुहुन्छ। कर उठाउने मत्ती प्रभुज्यूका चेलाहरूको रूपलाई हेर्यो भने चेलाहरूले भन्ने बित्तिकै सबै कुरा त्यागेर पछ्याउनु भएको छ। मोसा जसले मिश्रको धन सम्पत्ति कुनै कुरालाई पनि हेर्नु भएन, तर परमेश्वरको महिमा र येशू ख्रीष्टको महिमाको लागि ती सबै कुरालाई त्याग्नु भयो। मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति दुःख भोग्न मोसाले मूल्यवान सम्पत्ति ठाने भनेर भनिएको छ। किनभने मोसाले आफ्नो दृष्टि येशू ख्रीष्टले दिने इनामतिर लाउनु भएको थियो। अनन्तको महिमालाई मोसाले हेर्नु भएको थियो। पावल प्रेरितले फिलिपी 3 को 7 मा भन्नुभएको छ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। ख्रीष्ट र ख्रीष्टको प्रेमको लागि आफ्नो फाइदाका सबै कुरा त्यागिदिनु भयो। हाम्रो प्रभुज्यूलाई पछ्याउनको लागि हामीले आफूसँग भएका सबै कुरालाई त्यागिदिनुपर्छ। एलिसाले हलो र जुवा दाउरोको रूपमा प्रयोग गरेर एक हल गोरु मारेर मानिसहरूलाई खुवाएको कुरा चाहिँ अब फर्केर जाने बाटोलाई बन्द गरेको हो। इस्राएली जाति पनि उस्तै हुन्। जब तिनीहरू मिश्रबाट निस्केर आए, मिश्री सेनाले तिनीहरूलाई खेदाउँदै लगे र लाल समुद्रमा मिश्री सेना डुबेर मरे। इस्राएलीहरू कनान भूमितर्फ हिँडे। निस्केर आएकाहरू मध्ये एकजना पनि फर्केर मिश्रमा गएनन्। मिश्रको सेना पनि इस्राएलीहरूलाई खेद्दै जान सकेन। इस्राएलीहरू पनि फर्केर जान सकेनन्, किनकि बीचमा समुद्र थियो। समुद्र चाहिँ मृत्यु हो, ख्रीष्टको मृत्यु। हामी ख्रीष्टका चेलाहरूले आफ्ना सबै कुराहरूलाई क्रुसमा टाँगिदिएका छौं। नयाँ जन्म पाएकाहरू यो संसारको लागि मरेकाहरू हुन्। के परमेश्वरले मिश्रबाट निस्केर आएका इस्राएलीहरूलाई
फेरि मिश्रमा फर्किजाने अनुमति दिनुभयो। जसले फर्केर जाने कुरा गरे, फर्केर जाने चाहना गरे, ती सबै उजाड स्थानमा नष्ट भए। हामी जो यस संसारको लागि मरेका छौँ तर परमेश्वरको लागि चाहिँ जीवित पारिएका हौँ। इस्राएलीहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनान देशतर्फ गए जस्तै हामी परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको स्वर्गको राज्यतर्फ अगाडि बढ्नुपर्छ। अनन्त महिमित आशाको साथ हामीलाई संसारतिर तान्ने कुरा अब छैन। त्यो शक्ति प्रभु क्रुसमा मारिनु हुँदा नष्ट भएको छ। हामीले आफ्ना सबै कुरा प्रभु ख्रीष्टलाई दिएका छौँ। आफ्नो सबै कुरा नत्याग्ने व्यक्तिले प्रभुलाई पछ्याउन सक्दैन। तपाईहरु कसरी विचार गर्नुहुन्छ? आफ्नो भन्ने कुरा अझै केही बाँकी छ कि? यो संसारमा जे मेरो छ त्यो मेरो होइन, प्रभुले मलाई एकछिनको लागि दिनुभएको हो। यी सबै कुराहरू परमेश्वरको इच्छा अनुसार परमेश्वरको महिमा गर्नको लागि प्रयोग गर्नुपर्छ। यी कुराहरू मेरो लागि हो भनेर विचार गर्यो भने हुँदैन। यदि तपाईले यो कुराहरू मेरो हो भनेर विचार गर्नुहुन्छ भने तपाई परमेश्वरको लागि जिरहनु भएको छैन। लुकाको पुस्तक 14 अध्याय 34 पद, नुन असल हो तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खातको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई फालिदिन्छन्। नुन आवश्यक कुरा हो, नुन स्वादको लागि चाहिन्छ। नुन एकदमै आवश्यक छ, तर नुनको स्वाद पाउनको लागि नुनले पग्लिनुपर्छ, आफ्नो नुनिलोपनलाई छोड्नुपर्छ। यदि नुनले नुनिलो पार्न सकेन भने त्यो नुन के कामको? यदि मैले यसरी गर्न सकिन भने म प्रभुको चेला हुन सकिँदैन। यदि मैले यसरी गरिन भने म प्रभुको चेला हुन सक्दिन। म परमेश्वरको दृष्टिमा व्यर्थको मानिस हुन्छु, जसले आफ्नो मात्रै वास्ता गर्छ, आफूमा मात्रै केन्द्रित हुन्छ। यस्तो व्यक्ति ख्रीष्टको चेला हुन सक्दैन। यदि तपाई यस्तो हुनुहुन्छ भने तपाईको ईसाई जीवन बेकामे भएको हो। उद्धार पाएको विश्वासी येशू ख्रीष्टको चेला हो। सबै उद्धार पाएकाहरू येशू ख्रीष्टका चेलाहरू हुन्। यदि म बेकामे क्रिस्चियन बन्दै छु भने यो सबै पाखण्डीपन भन्दा ठूलो पाखण्डीपन हो। हामी ख्रीष्टका चेला हौं भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। ख्रीष्टको चेलाले जिउनु पर्ने योग्यको जीवन जिउनु पर्छ। ख्रीष्टको आगमन एकदमै नजिकै छ। यो संसारको अन्त नजिकै छ। प्रभुको लागि जिउने र प्रभुको लागि मर्ने, जिउने मर्ने कुरा हाम्रो हातमा छैन। प्रभुले हामीलाई दिनुभएको जीवन कति छ थाहा छैन। हामीले ख्रीष्टको लागि जिउने जीवन लामो छैन। येशू ख्रीष्टलाई विश्वास नगर्ने मानिसहरू पनि अब अन्त आउने लाग्यो भनेर भन्दैछन्। तर हामी ईसाईहरू, उद्धार पाएकाहरू अन्तिम समयको लागि तयारी गरिरहेका छैनौं भने यो कति ठूलो पाप हो। हामी अन्तिम समयमा जिउने ख्रीष्टको चेला जस्तै भएर जिउनु पर्छ। जब प्रभु महिमामा आउनुहुन्छ त्यो महिमामा सहभागी हुने जीवन बिताउनु पर्छ। साँच्चै साहसी भएर प्रभुको एक चेलाको रूपमा हामी जिउनेछौँ। आउनु सँगै प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, तपाईलाई धन्यवाद चढाउँछौँ। तपाईको विरुद्धमा काम गर्दै तपाईको शत्रु भएका थियौं। तपाईको क्रोध र इन्साफ पाउने योग्यका थियौं। तर तपाईले हामीलाई आफ्नो दया देखाउनु भयो र प्रेम गर्नुभयो। हाम्रो पापको लागि रगत बगाएर क्रुसमा मर्नुभयो र हामीलाई तपाईको सन्तान हुने अधिकार दिनुभयो। प्रभुज्यूलाई पछ्याउने चेला बनाइदिनु भएको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईले वचनमा भन्नुभए जस्तै तपाईको चेलाको जीवन जिउन सक्ने बनाइदिनुहोस्। कृपया हाम्रो मन र हृदयलाई तपाईले डोर्याइदिनुहोस्। यो संसारका कुराहरूले हामीलाई तपाईदेखि अलग गराउन नसकुन्। तपाईको लागि जिउने छौं अनि तपाईको लागि मर्ने छौं। परमेश्वरको महिमाको लागि जिउने बनाइदिनुहोस्। अब छिट्टै आउनुहुने प्रभुलाई भेट्दा
शर्माउनु नपर्ने जीवन जिउन सहायता गरिदिनुहोस्। हामीसँग भएका सबै कुरा प्रभुको हातमा अर्पण गरेर तपाईको इच्छा पूरा गर्ने व्यक्ति बनाइदिनुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना गर्दछौँ, आमीन।